हेलो नमस्ते लासो फ्याफुला, म एजी यानि कि आनन्द घिसिङ होइन, सबैजना सन्चो आरामै हुनुहुन्छ होला है। म चाहिँ एउटा सानो कुरा भन्न आएँ के को लागि भन्दाखेरि, अब अहिले त अब अहिले हालै चाहिँ हाम्रो एउटा सोसल मिडियामा एउटा कन्ट्रोभर्सी चलिरहेछ नि त, सुसन तामाङ रहेछ ऊ चाहिँ, अनि उसले चाहिँ अब हाम्रो वान अफ द फेमस ब्लगर, वान अफ द फेमस युट्युबर फ्रम नेपाल होइन, इज अल्सो नेसनल फुटबल प्लेयर होइन, उसलाई चाहिँ मैले चाहिँ पर्सनली कसरी चिन्छु भन्दाखेरि मिस्टर डोना थापालाई चाहिँ होइन, म चाहिँ उसको ठ्याक्कै त्यो लकडाउनदेखि नै अति बबल फ्यान है। फेरि अब सबैजना मलाई त्यति डिटेल्समा त थाहा छैन, मलाई जति थाहा छ म त्यति भन्छु होइन। एउटा लकडाउनको पिरियडमा उसले चाहिँ अब त्यो करोडको कुरा गरेर अब त्यो फ्रुट्सहरू बेच्ने, मैले यस्तो करोडको अब के अरे यो खान लाछु त्यो खान लाछु भन्ने हुन्छ नि त, जुन वेमा उसले अब डेलिभरी गरेर हुन्थ्यो उसको अब वर्डहरू होइन, उसको त्यो बडी ल्याङ्ग्वेजहरू, उसको त्यो बोल्ने तरिका, म चाहिँ अति नै बबल फ्यान हो उसको चाहिँ होइन। त्यो चाहिँ म एकदम मनमा हात राख्ने भन्न सक्छु होइन, त्यहाँदेखि नै फलो गरेर आएको थिएँ। उसले बोलेको चिजहरू, उसले त्यो गरेको 20-15 सेकेन्डको भिडियोहरू हेरेर चाहिँ मैले चाहिँ पर्सनल रूपमा चाहिँ मजाले त्यो चिजलाई चाहिँ लिइरहेको थिएँ क्या, अनि रमाइलो लाग्थ्यो एन्ड हि इज लाइक असम क्या। अनि अब त्यो भयो, बिस्तारी ऊ टिकटकबाट होइन अब त्यो हिसाबको उसको फ्यान फलोइङ बढेपछि होइन, त्यो हुँदै हुँदै गएपछि अब उसको अब पर्सनल लाइफको बारेमा लाइक हामीले थाहा पाउँदै गयौँ। सुरुमा त ऊ फुटबल प्लेयर हो भनेर मलाई थाहा नै थिएन अनेस्टली होइन, त्यो उसलाई मैले चिनेको नै अब डोना थापालाई मैले होइन, म जस्तो अब धेरै होला नि हामीले चिनेको चाहिँ उसलाई टिकटक माध्यमबाट हो। टिकटकबाट अब उसको उसलाई थाहा पाउँदै गएर चिन्दै गएपछि एउटा राष्ट्रिय प्लेयर पनि रहेछ भन्ने भयो, अनि उसको गेमहरू अब देखाउँदै पनि गयो उसले सर्टकटमा होइन, धेरै कुरा बुझ्यौँ पनि धेरै कुरा सुन्यौँ पनि होइन, त्यो हिसाबले फ्यान भएको हो। बिस्तारी अब ऊ टिकटकबाट युट्युबमा आयो, अनि युट्युबमा आएपछि उसले त्यो हिसाबको कन्टेन्टहरू दिन थाल्यो र ऊ एकदम मलाई अरूभन्दा पनि एकदम नेचुरल लाग्छ क्या। नेचुरल चाहिँ कुन हिसाबमा लाग्छ भन्दाखेरि चाहिँ, हुन त अब उसले पनि अब कति कुराहरू अब बिहाइन्ड द सिन के गर्ला नगर्ला त्यो हाम्रो चिजको हाम्रो कुरा होइन क्या, म पनि अहिले आउट अफ कन्ट्री छु होइन। हामीलाई चाहिँ के छ भन्दाखेरि 12 घन्टा ड्युटी गरेर आउँदाखेरि बेलुका ट्याक्क उसले अब ब्लग पोस्ट गर्दाखेरि अपलोड गर्दाखेरि अहिले त 1.5 घन्टाभन्दा माथि लगभग 1 घन्टाको भिडियोहरू हालेर हुन्छ। हामीलाई हेर्दाखेरि चाहिँ अब जुन स्ट्रेसमा हामी आएर हुन्छौँ, जुन प्रेसर भएर हुन्छ, जुन टायर्डनेस हुन्छ, त्यो चिजलाई चाहिँ अलिकति कम गर्छ क्या। मलाई चाहिँ त्यस्तो लाग्छ है, अलिकति कम गरेर हुन्छ र अब मनोरञ्जन पनि लिन्छु, म इन्टरटेन हुन्छु त्यो भिडियो हेरेर होइन। अनि उसले चाहिँ अब कसो छ भन्दाखेरि जे छ त्यही देखाउने हो नि त होइन, अब कतिपय भ्लगरहरूले सकेसम्म राम्रो मात्र देखाम होइन, हाम्रो नराम्रो पार्ट नदेखाउँ भन्ने हुन्छ नि त। मैले त्यो भन्दै गर्दा चाहिँ डोनाले चाहिँ नराम्रो पार्ट पनि देखाएँ भन्नु खोजेको होइन, उसले भिडियो बनाउँदै गर्ने क्रममा होइन जे आउँछ उसले त्यही सो अफ गरेर हुन्छ क्या। वाइ त बिकज हि इज नट रङ, हि इज नट रङ एट अल होइन। अब उसको अब कतिवटा इन्टरभ्यूहरू आयो होइन, उसले आफ्नो विगतको दिनहरू, आफ्नो बाल्यकाल कसरी गयो, कस्तो स्ट्रगलहरू उसले फेस गरेर यो ठाउँमा आइपुग्यो भनेर कति सुनायो होइन। अब त्यो इन्टरभ्यूमा ऊ रुँदाखेरि, उसको फ्यामिलीहरू रुँदाखेरि म पनि रोएको थिएँ, पर्सनली म पनि रोएको थिएँ होइन। अनि अस्ति ऊ उसको त्यो हाम्रो डोनीको घरमा जाँदा, गाउँमा जाँदाखेरि म लाइक अहिले मात्रै होइन, लगभग धेरै महिना धेरै समयदेखि चाहिँ लाइक म पनि एउटा वान अफ दि डेली भ्युअर्स हो होइन, म हेर्छु, मलाई हेर्नु रुच मलाई हेर्नु पर्सनली मन पनि पर्छ। उसको बोल्ने तरिका होइन, उसले जुन चिजहरू देखाइरहेको हुन्छ होइन, उसले अब धेरै ज्ञानको कुरा पनि दिइरहेको हुन्छ नि त। अब त्यो उसले कुन कुरा मजाक गराएको छ, कुन कुरा सिरियसली भनिरहेको छ, कुन कुरामा नलेज छ भन्ने कुरा त्यो हामीले पनि एनालाइज गर्न सक्छ नि त होइन, र त्यो त हामीले पनि गर्न सक्छौँ क्या। र अहिले चाहिँ ठ्याक्कै त्यो सुशान्त तामाङ भन्ने केटाले चाहिँ त्यो एउटा पोइन्ट मात्रै पिक गरेर होइन, त्यो हाम्रो ओडा एके भेनिलाको त्यो हुन्छ नि अब त्यो टमाटर कान्डा यस्तो गर्यो, छिमेकीले पचाउँदैन, आमाले पनि के भनेन
अनि यो युट्युबबाट नै उनीहरूले अब आफ्नो जीविका चलाइरहेछ भनेर जुन वेमा भने नि, भगवान् कसम त्यो हेर्दाखेरि होइन म पनि एकदम एग्रेसिभ भएको हो क्या, त्यो मान्छेले भन्न कसरी सकेको हो क्या, समाजले पचाउँदैन यताउति रे, लामो समाजले नपचाएको भए होइन 2-3 लाख भ्युज किन जान्थ्यो त, यदि त्यो चिजमा नराम्रो हुँदै भएको भए 2-3 हजार 2-3 लाख भ्युज जाँदाखेरि 2-3 हजार कमेन्ट आउँदाखेरि त्यो कमेन्टमा पनि नराम्रो भन्ने मान्छेहरू टन्नै हुन्थ्यो होला त, किनभने सबैजनाले तैँले यो सुशान्त तामाङ जस्तो रे जसरी नै जुन वेमा तैँले नेगेटिभ वेमा सोचिस् नि त, किनभने त रिस गर्छस् डाहा गर्छस् होइन, अरूले अरूले हामीले हामीले त्यो रूपमा हेरेको छैन क्या बुझिस्, र त्यो युट्युबले गरेर उनीहरूको फ्यामिली आर्जन उनीहरूको फ्यामिलीको त्यो त्यो इन्कमले गर्दाखेरि फ्यामिली लाई अब फ्यामिली सर्भाइभ भइरहेछ भनेर जुन तर्क हालेस् नि बाबा, डोना थापा होइन, डोना थापा इज अ जेन्टलमेन, मभन्दा सिनियर हो, दाइ नै भन्नुपर्छ मैले त होइन, ऊ मभन्दा सिनियर हुनुहुन्छ र उहाँले अब आफ्नो दिमाग लाएर अब कसरी हुन्छ होइन, अब उसको पनि मन दुखेको छ नि, त्यहाँ आजको इन्टरभ्यू हेरि अचिसम्म उहाँ एक्लैले आएर यस्तो यस्तो भनेर अब भेरिफाई गरिरहेको थियो, त्यो क्ल्यारिफिकेसन दिइरहेको थियो, आज बुवा मम्मी ल्याएर नै उसको बुवा मम्मी कति सपोर्टिभ हुनुहुन्छ क्या होइन, तैँले चाहिँ डोनालाई भनेको जस्तरी होइन, इनकेस डोनाको ठाउँमा म भएर तैँले मलाई त्यसरी भन्यो भने भाइ भाइ दाइ नै हो त पनि खासमा, तर म त त भन्न म रुचाउ डराउँदिनँ, भगवान् कसम पनि होइन, अब डोना दाइले अहिले जुन वेमा अब भनौँ न एउटा कुल डाउन भएर अब आफ्नो मनमा रिस भए पनि जुन वेमा अब क्ल्यारिफिकेसन दिएर म त्यो लेभलको हुँदैन थिएँ क्या सायद, तैँले जुन वेमा भनेपछि नि एउटा युट्युबबाट नै मैले एउटा फ्यामिली पालिरहेको छु, त्यो यु अब त्यस्तो त्यो टमेटो यस्ता उति गर्दा नै त्यहीबाट नै पैसा आइरहेको छ त आमाले पनि के भन्नुहोस् त भन्ने कुरा गरिस् नि बाबा, विचार पुऱ्याएर गर क्या, विचार पुऱ्याएर गर, हाम्रो डोनाले भनेको जस्तै तँलाई चाहिँ अब त्यो हाइप पाउनु थियो, त्यो त्यो ठाउँमा रिच हुनु थियो, त्यही भएर चाहिँ त्यो नराम्रो चिजहरू अब त त्यही हिसाबमा नै गर्थ्यो, डोनाको राम्रो राम्रो पछि ल्याएर अब उसको अहिले त्यो फुटबल करियरमा जति पनि त्यो एउटा के भन्ने त्यो राजनीति गरेर कति कुराहरू पोलिटिक्स डट्टी पोलिटिक्सहरू भएर होइन राम्रो राम्रो प्लेयर्सहरू लिएको छैन कस्तो कस्तो भइरहेको छ त्यो चिजको हिसाबमा बोल्न सक्थिस् नि त, अहिलेसम्म डोनाले कतिवटा भ्लग हाल्यो, हजार कति भनौँ न हजार त नभनौँ 100 वटा भ्लग पुगिसक्यो होला लगभग होइन, त्यसमा कति उसले दुःखमय कुरा कति यस्तो यस्तो छ है युथहरूलाई यताउति छ, फुटबललाई अब करियर नसम्झ भोलि पर्सि जानुपर्ने विदेशी हो भने कति ज्ञान गुणको कुराहरू गरेर खोइ त्यो बारेमा त बोलिनुहोस् त, जयमा जस्तै एउटा त्यो टमाटो काण्ड लिएर आएर त्यो बारेमा कन्ट्रोभर्सी क्रिएट गर्दाखेरि आफूले पनि त्यो फेम पाउँछ आफै पनि त्यो रिचमा पुग्छ भनेर नबोला क्या बुझिस्, मेहनत गर्नु पऱ्यो नि त, मेहनत गर्नु पऱ्यो होइन, होला तेरो पनि ठाउँमा फ्यान पेज होला, तैँले पनि अब एउटा टिकटकमा होइन तेरो त्यो क्रिएटिभिटीहरू सो गरेर हुन्छस् यताउति गरेर हुन्छस् मान्छेको बिल्ला उडाएर हुन्छस् होइन मान्छेलाई उडाइरहेको हुन्छस् ठिक छ, त्यो पनि एउटा स्किल्स हो, त्यो पनि एउटा उत्यो हो होइन, तर भाइ त्यस्तो होइन नि, हुनु त मेरो यो भिडियो धेरै ठाउँमा पुग्दैन होला कि, धेरै ठाउँमा पुग्दैन होला, तर पनि प्लिज तेरो सपोर्टर होला ठाउँमा होइन, तेरो पनि छैन भन्दैन, तेरो सपोर्टरहरूलाई पनि रेस्पेक्ट छ मनदेखि नै, तेरो पनि कुनै चिज मन पराएर नै तँलाई अब फलो गरेर लाइक गरेर होला मोटिभेट गरेर होला उसको पनि छ क्या, र तैँले ठ्याक्कै यो कुरा के कुन दिन निकाल्छ भन्दाखेरि ठ्याक्कै उसको आमा बिरामी भएको दिनमा तैँले यो चिजहरू सोसियल मिडियामा निकाल्दा तँ कस्तो मूर्ख मान्छे होला त, त्यो भन्दै गर्दा उसको आमा बिरामी भएको आमालाई कति असर पुग्छ भन्ने कुराको नलेज पनि थिएन तँमा, भन्नु त धेरै मन छ होइन, मुख पनि छाड्नु मन लागेको छ तैँले छाडे जस्तै बुझिस् नि एकदम के, विदाउट भोइस होइन, नो भोइस ओन्ली रिएक्सन के, सुन्छ साँच्चै बुझिहाल है बुझिहाल, र यहीँबाट अब मेरो यो भिडियो अब थाहा छैन डोना दाइ भएको ठाउँमा पुग्छ पुग्दैन होइन दाइ, त्यो दाइ युआर डुइङ ग्रेट होइन, तपाईँले मलाई इन्सपायर पनि गर्नुभएको छ किनभने अब म फ्री टाइममा के गर्ने कसो गर्ने भनेर भइरहेको हुन्थ्यो अनि मलाई क्यामेरा फेस गर्नु पनि त्यति खासै आउँदैन थियो र अहिले जानी नजानी भए पनि मैले अब होइन
हवात हवा अब त्यो भिडियो बनाएर चाहिँ किन भन्दाखेरि लाइक म लगायत म जस्तो धेरै जान्नु होला नि तपाईँबाट नि इन्सपायर भएर अहिले भ्लगहरू बनाउनेतिर लागिरहेछ र एउटा राम्रो चिज पनि हो नि त अब फ्री टाइममा नराम्रो वेमा लागेर कुलतमा फसेर साथीभाइको सङ्गतमा आफ्नो लाइफ ड्यामेज गरौँ भनेर एटलिस्ट केही न केही त गरिरहेछ नि त मान्छेले त्यो पनि त सोच्नु पऱ्यो नि त होइन त्यही भएर यस्तो मलाई झारेपातेहरूको कुरा सुन्नु हुँदैन दाइ होइन यु आर डुइङ ग्रेट जस्ट किप अन डुइङ किप हस्लिङ होइन हामीले धेरै मन पराएर चाहिँ रुचाइरहेको छ यस्तो यस्तो वाइ यसको बारेमा टपिक निकालेर यसको बारेमा तर्क हालेर डोन्ट मेक हिम भाइरल क्या बिकज दिस गाई हि डजन्ट डिजर्भ इट अल एट अल होइन त्यही हो मलाई म मात्रै होइन इभन मेरो फ्यामिली पनि तपाईँहरूको फ्यामिली प्लस तपाईँ होइन मनपर्छ हामी हेरेर हुन्छौँ र यसरी नै कन्टिन्यू जाँदै गर्नु गुलाई तपाईँले भने जस्तो गुलाई छोएर गनाउँछ छुनु काम गर्नु हुँदैन छिट्टा पनि आउँछ होइन सो डु नट केयर वी लभ यु वी लभ युर भ्लग वी लभ युर एभ्रिथिङ जस्ट किप वर्किङ किप डुइङ इट द्याट्स इट लभ यु चक्लेट यु फ्यामिली